जजर माले अरे उ थोरै सिरिया जजो त धेरै कना खाली त भन्या हाम्रो बुझै यसलाई जजरा भन्छ जजरा फुल्दै कता गाएर हालेर सेम खाना भिडियो जान अनि सुखला त ना यो चाहिँ मकैको पिठोबाट हुन्छ प्योर प्योर चामलको पिठोबाट मकै माल्ने मकै त माल्ने बुझे ओ पादर पिठो तेले कस्तो पाँच पिठो लाएर उल्टा उल्टा मागो न बाजी देख न छुछुरु ना का अड्डन्ड छुछुरु वाले क्या अनि उल्टा उल्टा काम हुन्छ भने भिडियोमा खाले अनि भिडियोमा हात डेला ल भने छुछुरु वाले क्या हि बिजे हि कोटा बिजे निमु छुरु हिमो छुरो नि गारु लो काचो तानाको त कात्तल हिरा माले छानाको बिजे छिटो कोना